This video is brought to you by BUNGY Nepal Adventures. Our lucky 2 subscribers will get free bungee jump from BUNGY Nepal Adventures. To participate, simply comment down below. As the month of February starts, Leknath Valley also pops up with the colors, comes with blooming smiles. Caught behind Venetian blinds, had to reach for the city lights. This ain't where I belong. Hey, look at me, man, what I become. तिमीलाई त कसले हो दामी एक्टिङ गर्दो रहेछ भने बस्दा आयो तर प्याक छ क्या यार कसले ला मेरो दमौली जान लाग्यो है साथीको बिहामा आज पुरै लोकल पारामा हेर्नु त्यसलाई खलेलाई सिट कहाँ भाइ खैरेनी होला नि यता होइन हामी त दमौली जाने कि भयो त्यहाँ गएर चेन्ज गर्छ तिमीहरूले फेरि खैरेनी त गल It's time for me to go. के भयो यार हामी यहाँ कहाँबाट यहाँ आयो गाडी अगाडि 2 बजे हिँडेको बल्ल आइपुगेर है अब हामी बाटो काट्दैछौँ है हामी बस्ने होटल यो कति लम्बो बनाएछ यार यता कति यस्तो धुलो है बाटो हामी यार कति लामो ट्राभल भयो त काठमाडौँ पुग्थ्यो होला म चाहिँ झोलाहरू राख्छु यसो सम्पूर्ण मेरो न्यानो यो आज As always, our stay at Damauli comes with Hotel SASA Inn. Their food and hospitality is 10 out of 10. After getting fresh, we went for local Momo hunt. कोरियन खाना आएको है छु कोरियन हामीहरू मोमो खाइसक्यौँ अब सागर साथीको घर जानु लागेको भात गाउँ हेलो नमस्ते एभ्रिवान भात गाउँ जाने कताबाट अमारोपुरी भने कता तिम्रो स्कुल चाहिँ कता नि ब्यास स्कुलबाट जाने कति टाढा पर्छ तिमीहरू कस्तो राम्रो राम्रो सब हजुर युट्युब भयो यस कस्तो थाहा पायो हजुर नाम के मेरो नाम राजेश हमाल अनि हजुरको ब्लग राजेश हमाल ब्लग्स ए बाई सबै आउँछ नि ल आइगयो त्यो ल बाई अब हामी जान लाग्छ के भन्थ्यो ठाउँ भात गाउँ भात गाउँ के जाने उता हो कि त्यो तपाईँले थाहा पाउनु अस्ति हामी त्यो पार्टी प्यालेस गएको थियो नि दाइको हो त्यतै हो क्या दिदी भात गाउँ जाने कताबाट हो हजुर भात गाउँ कता है भात गाउँ कता भात गाउँ जाने कता हो नि बिस्तारै बटान भाइ धुलो पछि मेरो यहाँ के भन्दैछ कम्नु मऱ्यो यार निब्रिसक्यो त्यो कति खान्छौ यार तिमीले को खाइछौ त होइन यो अर्को दिन हो यो हिजो मोमो आएको आज मकै खाँदैछन् अर्को दिन हो क्या यो द नेक्स्ट डे हो अर्को दिन राति हामी यहीँ बसेको थियो होइन अब अहिले एकछिन पछि चाहिँ भात खाँदा चाहिँ के भन्नु मर्निङ रातिको भात खाएको नि त अनि हो र चाहिँ तिम्रो पेट त किन हेरेको पछाडि को छ भनेर पिरो भएर नेक्स्ट डे हो क्या ओ नमस्ते बाबा नमस्ते यता त रमाइलो रहेछ त यता त नमस्ते दाइ नमस्ते बाबा बाजे
आमा नमस्ते फेरि भेट्नु पाइयो खाजा खाने बेला भएछ त बाबु खाजा खाने बेला जाडोको दबाई बाबु यो बाहिर मात्रै भित्र त अर्कै पानी छ त यो ओरिजिनल नानीदेखि बानी के गर्नु कति खानुहुन्छ दिनमा दिनमा यो 2 गिलास खान्छु त्योभन्दा धेरै खानु हुँदैन त्यही हो हजुरको हाँसो र साथीको हाँसो एउटै रहेछ बल्ल है ठ्याक्क त्यो हाँस्ने बेलामा यो 2 गिलास खान्छु दिनमा ट्याक्क एक्लै भएको बेलामा 1 गिलास खान्छु ए अलि साथै भयो भने 2 गिलास खान्छु एक्लै भएको 1 गिलास खाएपछि खाना खाएर सुतिहाल्छु अनि कस्तो लागिरहेछ त तपाईँलाई छोराको धुमधाम बिहा गर्न पाउँदाखेरि मलाई त खुसी छ नि धेरै खुसी छ सागर जस्तो छोरा पाउँदाखेरि आफूलाई छाती गर्व भएर आउँछ होला आमा त केही नि बोल्नु भएन मलाई जतिको खुसी त कसैलाई छैन आउँदैन होला यतिको खुसी जस्तो म त धेरै खुसी छु बा अब छोरा अब जे होस् यतिको छोरा चाहिँ कसैले पनि जन्माएको छैन होला जस्तो पनि लाग्छ मेरो छोरोले चाहिँ अब यतिको सन्तोष दिएछ भन्ने कुरो साह्रै खुसी है यहाँभन्दा खुसी कहिले पनि आउँदैन सबैलाई यस्तै खुसी आओस् पहिला सानोमा कस्तो थियो तपाईँहरूको सानोमा त अब पिटपाट गर्नु हुन्थ्यो झोला बोक्नु पर्छ अहिले चाहिँ ओरेन खानाको जग्गामा चाउमिन मगायो झन् चाउमिन बेसी भयो लास्टै धेरै आइदिएर हजुर नमस्ते है आज विशाल भाइ के भयो यार दिने कहिले भयो नमस्कार आज चाहिँ हामी चाहिँ धेरै नै घुम्यौँ अहिले हामी सासा इनमा छौँ आज तर एकदम धेरै भात खायो भोलि चाहिँ हाम्रो सागर दाइको बिहा छ वेडिङ भोलि हामी वेडिङको लागि जाँदैछौँ हामी छोटो छोटो भिडियोहरू बनाउँछौँ पछि दाइहरूलाई नि हेर्दा नि राम्रो होस् र हामीलाई पनि प्लस पोइन्ट के हुन्छ भन्दैन हामीलाई नि यस्तो गरेको थियो है भन्ने हुन्छ मेमोरी सबैको लागि हुन्छ राम्रो ल अब हामी चाहिँ सुन्न जाँदैछौँ शुभरात्रि हजुरको रात रङ्गिन होस् के हो त्यस्तो रङ्गिन भनेको फेरि कलरफुल यस रङ्गिन बत्ती निभाएर सुत्देऊ नि त ल बाई गुड नाइट कसो टोइलेटको बत्ती खुल्ला लाग्यो फेरि इट्स एनदर डे हामी अब बिहामा रेडी भएर जानु लागेको साथीहरू आइसक्नुभयो मेरो साथी आउनुभएछ यता टुकटुक लिएर लाखु साथी उता आइसक्नु भएछ हामीहरू अब साथीको बिहामा जानु लागेको यो हामी ढिलो भइयो नि त अघि बिचरा जुत्ता त लुकाइसक्यो सालीहरूले ल साथीहरू वेलकम हामी यहाँ अहिले रोयल पार्टी प्यालेसमा आइपुग्यौँ हिजो आएर बसेको हामी अहिले चाहिँ हामीलाई मिनीले जोइन गर्यो लाखु दोस्टले जोइन गर्यो दलले त हिजो खुस भेटेको थियो ममान ठाउँमा यो टप्पु हानिदिइहाल्यो बिजी थियो साह्रै बिजी छ साथीलाई हामीले एकछिन उताबाट ल्याएर यतातिर राखिरहेछौँ अनि अब फ्राइडे चाहिँ साथी रिटर्न ब्याक हुनुहुन्छ र प्रोभाब्ली अब 4-5 वर्ष जस्तो भेट्नु पाइँदैन होला हामी उतै आयो भने आयो
स्योर छैन आयो भने घुम्न अब दलेको यहाँ हाम्रो बिहा भन्दा नि मोर त यहाँ कङ्ग्रेचुलेसन बताइदिनु दुलाले यहाँ उता अर्को लागि बोलाइदिनु यताबाट सुरु गरौँ ल शुभकामना अब कोलाई दिने हो तिमीलाई ल सागर साथीलाई धेरै धेरै शुभकामना है अस्ति नै त त्यो के है त खुसी लाग्यो सबैजना हामी रमाइलो भइरहेको छ जेस खासै रमाइलो भएन एकछिन रमाइलो भएन अब एकछिनपछि हुन्छ होइन मेरो समर्थन छ आज त टोपी लाएर छ हो मैले भन्दै तैँले भन के यो त भोजबहादुर जस्तै भएर आयो त वडा देख्छ हो क्या त्यही हो खुसी लागेको छ अब थ्याङ्क यू सबै साथीहरूलाई होइन के भन्ने अब म भनेर आइदिनु भयो होइन अरू त के भन्ने यस्तै अब व्यस्त भए पनि समय छुट्याइदिनु भयो हाम्रो भाइ बल्ल आइपुग्नु भएछ ठ्याक्क एकछिन आउनु भएछ नमस्ते ल त्यही नै हो सबैजना आफ्नो आफ्नो काममा रेडी busy हुँदै छ, हुनुहुन्छ त्यही क्या? भएर हामीहरू अहिले Small city thinking, I get why you left. Small-minded people sure know how to drink. I came to the party, I laughed at the jokes you made. I wish that I hadn't, 'cause now the joke's on me. ल सर ल नाइस गुड जब